योनाको बर्थडेको गिफ्टको अनबक्सिङको भिडियो गर्दैछ है सो अब एक एकवटा नाम भन्दै हामी खोल्दैछ हाम्रो चर्चको मेम्बर्सहरुको योना चाहिँ दास ए बर्थडे बोय के रहेछ मिनी थम्नु जुले नाम चाहिँ नाम बुझ्यो पुरोरी मान्छेले के ल्याइदिन्छ होला नाम नभन्नु म कप ल्याइदिन्छु लु बुढी थ्यांक यू मान्छेको ब्लेसिङ्स बोजुलाई नानी लु कानीकाको छोडी यो हेर्नु न मैले पुरा लु लु बुहारी त्यो यो लुगा अलिकति यसो गर्दा यो त फेरि अहिले छुलछुल छ कि हेर्नु यता अन्त यो क्यामेरा गर्छ आउँदैछ भिडियो मैले गरेको सबै उयो चाहिँ यो कुन ए मैले आउनु राम्रो रहेछ त गरममा टी-शर्ट ल हो ठिकै यता राख्दैन यता राख्दैन यता राख्छ यहाँ राख्नु गिफ्ट आएको त यता कुरामा यो अभिज्ञान नाना अलिकति अलिकति क्यामेरा यसो गर्नु यो राख्दाखेरि सबै लड्छ यताको देख्दैछ लड्छ यो न ओइ जुत्ता हो ठुलो यो नगर्नु ए यो देखादिम वाउ यो चाहिँ एयर फोर्स एयर फोर्स लो दामी रहेछ है दामी रहेछ अब थ्यांक यू अब गेल नाना त्यो यसमा हेर्नु न कस्तो दामी रहेछ है त्यस्तो जुत्ता सुसमाचारको जुत्ता अन्त यो कुन चाहिँ अब हेर्नु न भाइ यसमा यो यता छ बक्समा यता हैन अहिले त अलिक ठुलो हुन्छ एउटा यो कसको रहेछ एउटा नाम न के मजाको रहेछ मिना आन्टी ल होइन होइन नाम भन्नुपर्छ नि हौ नाम भन्नु के हुँदैन गरेर कस्तो राम्रो रहेछ ब्लगमा ए तिमीलाई टी ए हाम्रो उसले तान्दैछ क्या मजाको रहेछ ल भोलि हामी सबैजना सोच्छ यो हेर्नु न यो त्यो लास्टमा हेरौँ जुडाको हेरौँ यो रहेछ कप सेट ए यो जुटाको हो यो चाहिँ जुटाको हो आमा आमाले के भन्नु थियो त नभन्ने त्यस्तो मलाई थाहा छैन क्या अभि नभने वाउ नाइस नाइस भाइलाई यो पोकोलाई पोको ए योनाको ब्ल्याङ्केट यो सबै यसमै राख्छु यो ब्याग यो अहिले हालौँ न यो सबै के खाँदैछ त्यसले टिपेर के खायो आटा मिठाई कि के उपासना रे ए हाम्रो यो चाहिँ खोलिदा सरी अङ्कलको वाउ गाडी नै केही छैन यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो गीता आन्टीकोबाट रहेछ दौरा आन्टी योनाको मन्स्टर ट्रक ए दौरा आन्टी खोल्नु नि के रहेछ नाइस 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 यसको ग्रुमिङ किट जन्सन बेबीको यो आएछ यो कसको ए पद्मा छेमा पी छेमा ए यो नाको उ गाडी वाउ खोल्यो ल लगाइदिइहाल्छु ल आमा मामा कस्तो दामी पद्मा छ मैले उचाल्दा निकालिदिनु है मजा गरेछ ए अर्को कुनै के रहेछ ए यसको स्कुलको लागि रहेछ यो चाहिँ राम्रो छ त है स्कुल जाने भयो स्कुलको लागि नाइस नाइस घरमा माइक्रोवेभमा है अब भिडियो कस्तो मजा आउँदैछ के भिडियो मैले यस्तो गरेँ खालि मरियमको यो मरियमको यो चाहिँ मरियम र पुष्प भाइ के अरे अर्पण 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 ए वाउ गाडी त डाक्नु वाउ दामी दामी रहेछ है गाडी सक्यो ट्र्याकसुट के रहेछ त यो पछि अगाडि बसेर यो कसको हो यो ग्लोरी नाना ग्लोरी नानाको ए ग्लोरी नानाको हैन भिडियो लामो ए यो चाहिँ हाम्रो अनिकेतले पठाइदिएको रहेछ गोली बनायो होला मलाई पिस गरेर यो नाम स्टोरी गर्यो
यहाँ यो चाहिँ अलिक उयो रहेछ मिस्टी अलिक मिस्टिरियस रहेछ है यस्तो के को बक्समा के निस्क्यो वाउ ए योना हो योनाको टुम्लेट रहेछ नि यो क्यामेरा तान्दैन हैन निकै नै झार्दिन्छ है ए यो खेल्नु भिडियो हुँदैन अनि यो चाहिँ कस्तो हो त्यो प्लास्टिक ए अलिजा दिदीको रहेछ यो हेर न यो चाहिँ एलिजा दिदीको हो नि एलिजा निरज टुम्लेट एला चस्मा पानी लाग्दैन उइमा हाल्दिने वाउ एलिजा दिदी गाडी मसिनो गाडी हेर्नु भक्कै रहेछ अब यस्तो सेल्फी के नाइस नाइस नानीहरुको है यी भाइ वाह सबैले माथि मलाई खुसी हुन्छ मैले यस्तोको दाम सोधेर के बकिन्छ यो चाहिँ योनाको यो चाहिँ गाडी आदित्य दादाको रहेछ यो चाहिँ कस्तो रहेछ योनाको बक्क गिफ्ट हो यो नाइस नाइस यो चाहिँ बेस्ट हो इल्लो चाहिँ बेस्ट लाग्यो यो चाहिँ मलाई। बेस्ट गिफ्ट हेरेर ल यो आदित्य भाइलाई थ्याङ्क यू है हेर्दैछ नि आउदितको आमाले नाइस नाइस हेलो चेक टेस्ट हेलो ए यस्तो रहेछ नि त यो हेलो चेक टेस्ट यहाँ हेलो हेलो भन्दै गर्न गाछालाई भाइले भिगाछालाई यो चाहिँ कसको हो दामी रहेछ नाम छैन छोटु भैया ए यो छोटु नारायण भैया यो छोटु मामा छोटु मामाको गिफ्ट यसले डोजर ट्र्याक्टर ट्र्याक्टर बिहारको ट्र्याक्टर यो मामा छोटो भाइले बिहारबाट ल्याइदिएको यो ट्र्याक्टर साजुमा दामी रहेछ। यो साजुमा यसले त स्कुलमा सबै फेरि फेरि रेचलको यो चाहिँ रेचल दिदीको रहेछ अन्त अरु खै यो मेरो टिकर्तिर छैन हेर त ए नाइस नाइस यो कुन कतिको रेचल त्यो त्यस्तै हो यो टिफन क्यारी नै रहेछ हो वाउ यसमा चाहिँ फ्रुट्स लानु नाइस है नाइस है यो चाहिँ इप्नाको हो हेर्नु न काकाको चाहिँ आउँदैछ आउँदैछ काकाको चाहिँ आउँदैछ अनलाइन ए मेरो गिफ्ट आउँदैछ योनालाई होइन वाउ त्यो ट्र्याक्टर उयो डोजर डोजर रहेछ डोजर यो चाहिँ लास्ट अनि सबभन्दा स्पेसल गिफ्ट हाम्रो यो बहिनीकोबाट भाउजू योनाको बहिनीकोबाट योनाको छेमाकोबाट होइन यसको सोल्टिनीकोबाट ल सोल्टिनीकोबाट। दामी गिफ्ट छ योनाको साइकल सबभन्दा दामी एकताल चढाइदिए त उसले चढाएर पनि हेर्नु चलेर नि बेल्ट लाएर चलाइदिएको एकताल चढाइदिए त गु होस् कि त्यसको लौ धन्यवाद गुवै भयो कि छैन यो पनि यो सेफ्टी पाइरल रहेछ चाहिँ चौडै तिम्रो खै सेफ्टी रहेछ ल यसको यो पाइरल चल्दैन ल ल ल योनालाई लु टेस्टिङ गरेर पनि लु याना सिट बेल्ट भाइ हो औ कम ऊ त क्या छिटो गयो है लु लु चढ्यो केटा त केटा चढ्यो उसको आफ्नो बाइक भयो नि तिम्रो अब अब पापा काकाको जस्तै योनाको पनि बाइक आयो क्या मजाको रहेछ नि है हो के दामी रहेछ अब त रुयो कि योना बाइक साइकलमा चढ्छ ल यो चाहिँ यति थियो आज भ्लग है दामी सबभन्दा स्पेसल गिफ्ट चाहिँ हाम्रो बहिनीको स्पेसल गिफ्ट सबै गिफ्ट नै दामी थियो है भन्नु पऱ्यो नि सबै गिफ्ट नै दामी नै थियो वेल एप्रिसिएटेड होइन सो थ्याङ्क यू गाइज फर वाचिङ अब नेक्स्ट भ्लगमा भेट्नेछौँ बाई बाई अब